नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौ। कार्यक्रमको नयाँ श्रृंखलाका साथ उपस्थित भइसकेको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्क गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5541904 टेलिफोन सम्पर्क गरी आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न यहाँले हामीलाई 5541904 टिपाउने कष्ट गर्नुहुने छैन भनेर हामीले अपेक्षा गरेका छौँ। त लागौँ आजको विषयवस्तुतर्फ। अब अहिले सरकारले अभिभावकको भूमिका जुन निर्वाह गर्नुपर्ने थियो त्यो निर्वाह गर्न नसकिरहेको अवस्था छ। सरकार जस्तो छैन भनिरहँदाखेरि प्रतिपक्षी दलको हालत पनि त्योभन्दा राम्रो चाहिँ छैन। प्रतिपक्षी दल पनि प्रतिपक्षी जस्तो छैन, मतिया जस्तो छ भन्ने खालको कुरा आइरहेको छ। र अहिले पछिल्लो समय जनजीविकाका सवालमा जुन हिसाबले सरकारका निर्णयहरू, सरकारका काम कारवाहीहरू, सरकारका कदमहरू जनहित विपरीत हुँदाखेरि पनि प्रतिपक्षी चाहिँ मौनता साँधेर बसेको, यो प्रतिपक्षी छ कि छैन भनेर दिउँसै बत्ती बालेर खोजेर हिँड्नुपर्ने जस्तो अवस्था छ भनेर चाहिँ बाहिर टिका टिप्पणी भइरहेका सन्दर्भमा आज हामी प्रतिपक्षी कङ्ग्रेस के गर्दैछ त भन्ने बारेमा कुराकानी गर्दैछौँ। यसको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ कङ्ग्रेस नेता प्रदीप पौडेल। पौडेलजीलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद पवनजी। नमस्कार यहाँलाई। सबैभन्दा पहिले त विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। हजुर धन्यवाद, मेरो पनि तपाईँ र सम्पूर्ण श्रोतावृन्दलाई हार्दिक मङ्गलमय शुभकामना। अब सिधै अब लागु न, यो प्रतिपक्षी हरायो भन्छन्, यस्तो विषम परिस्थितिको बेलामा पनि प्रतिपक्षी दलले जुन आफ्नो उपस्थिति जनाउनु पर्ने थियो जनजीविकाका सवालमा, सरकारका काम कारवाही कदमहरू एकपछि अर्को गरी चाहिँ जनहित विपरीत भइरहँदाखेरि पनि चुप लागेर बसेको छ नेपाली काङ्ग्रेस भनेर भन्छन्। तपाईँहरू चुपै लागेर बस्नु भएको अब यो विषयमा हाम्रा भित्र पनि कुराहरू उठिरहेको छ। नेपाली काङ्ग्रेसको आन्तरिक बैठकहरूमा पनि प्रतिपक्षीय भूमिका प्रभावकारी नभएको सन्दर्भमा धेरै टिका टिप्पणी भइरहेको छ। यसलाई प्रभावकारी बनाउनका निम्ति हाम्रो कार्यशैली बदलौँ, काम गर्ने तौर तरिका फेरौँ, प्राथमिकताहरू बदलौँ भन्ने कुरा हाम्रो भित्र पनि नउठेको होइन। तर त्यसलाई ठ्याक्कै सच्याएर अगाडि बढ्न सकिरहेको स्थिति छैन। यसमा चाहिँ कोरोनाको प्रभावको एउटा विषय त छँदैछ, त्यसले प्रतिपक्षीय भूमिका त हस्ताक्षर गर्ने खालको हुँदैन। हामीले कुनै निर्णय गरेर कार्यान्वयनमा लिएर जान पनि सक्दैनौँ। निर्णय गर्ने तह अथवा सरकारले गरेका काम कारवाहीहरूलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्न हामीले सक्छौँ। यसैले यति बेला हाम्रो भूमिका भनेको संसदमा हुनसक्छ, सडकमा हुनसक्छ, अथवा अरू विभिन्न ढङ्गबाट दबाबहरू सिर्जना गर्ने सन्दर्भमा हाम्रो मोडालिटी अथवा हाम्रो तौर तरिका चाहिँ परिवर्तन हुन जरुरी छ। बैठकहरू पनि पछिल्लो समय हामीभित्रै पनि हुन सकिरहेको छैन। एक त प्रतिपक्षीय भूमिका प्रभावकारी नभएको टिका टिप्पणी व्यापक रूपमा उठिरहेको छ, अर्को चाहिँ हामीले आफ्नो महाधिवेशन चाहिँ कुनै पनि हालतमा अब यो 8-9 महिनाभित्र सम्पन्न गर्नुपर्ने अवस्था छ। त्यसैले यो स्थितिमा चाहिँ नेपाली काङ्ग्रेसले आफूलाई थुप्रै कुरामा सच्याउन आवश्यक छ। त्यसकारण अहिले चाहिँ नेपाली काङ्ग्रेसले पछिल्लो समयमा संसदमा यो विषयहरू जोरदार ढङ्गले उठाइरहेको थियो। कोभिडका नाममा खर्च भएको पैसाको हिसाब मागिरहेको थियो, कोभिडको नेतृत्व सरकारले गर्न सकेन। हामीले थुप्रै सुझावहरू सरकारलाई दियौँ तर कुनै पनि सुझावको सरकारले कार्यान्वयन गरेन, हेक्का पनि राखेन। सरकार वास्तवमा सुरुदेखि नै अलि गम्भीर भएको भए आज यो स्थिति उत्पन्न हुँदैन थियो। आज यहाँ पुग्नुमा सबैभन्दा बढी दोषी सरकार र यसको नेतृत्व गर्ने प्रधानमन्त्री हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो विषयलाई हामीले संसदमा व्यापक रूपमा उठायौँ, तर हामीले कुरा उठाएपछि मेरो धेरै विरोध भयो भनेर प्रधानमन्त्रीले संसदमै बन्द गरिदिनु भयो। तर हामीले तत्काल के गर्नु पर्थ्यो भने नेपाली काङ्ग्रेससँग एक्लै त एकतिहाइ छैन, तर हामीले चाहिँ तत्काल बैठक बोलाउनका निम्ति पहल कदमी गर्नु पर्थ्यो। कोभिडका बारेमा सरकारले नेतृत्व गर्न सकेन, त्यसकारण बन्द गरिएको बैठक तुरन्तै बोलाउनु पर्छ भनेर संसद बैठकको समावेदन हामीले गर्न सक्नु पर्थ्यो, त्यसमा हामी चुक्यौँ। हामीले हाम्रा छाया सरकारहरूलाई पूर्ण रूपमा सक्रिय बनाउन आवश्यक थियो। सरकारका विभिन्न विभागहरूमा हामीले हाम्रो छाया सरकारको जिम्मेवारी तोकेका छौँ। सरकारले कुन विभागबाट के काम गरिरहेको छ भन्ने बारेमा हाम्रो छाया सरकारको नेतृत्व गर्ने साथीहरूले सम्पूर्ण कुराहरू बाहिर ल्याउन सक्नु पर्थ्यो र त्यसलाई चाहिँ पार्टीको संरचना मार्फत चाहिँ हामीले दबाब सिर्जना गर्ने परिस्थिति बनाउन सक्नु पर्थ्यो। संसदका समितिहरूलाई एकदमै प्रभावकारी ढङ्गले सक्रिय बनाउनका निम्ति संसद छैन तर समितिहरू मार्फत
विषयहरू उठाउनका निम्ति पनि हामीले पहल गर्न सक्नु पर्थ्यो। यो लगायत हामीले आजको परिस्थितिमा गर्न सक्ने थुप्रै कामहरू गर्न कुराहरू हाम्रो भित्र पनि उठिरहेको छ। पौडेलजी, जस्तो अब यो अब अहिले यहाँले गर्नु पर्थ्यो भन्ने कुरा त भयो, तर भएन भन्ने कुरा एकातिर होला, तर अर्को जुन अहिले शैलीको बारेमा कुराकानी गर्नु पर्यो, हामीले चाहिँ कार्यशैली परिवर्तन गर्नुपर्छ भनेर यहाँले जुन कुरा उठाउनु भयो नि, त्यो चाहिँ न कतै यो अब कार्यशैली परिवर्तन गर्ने पर्छ भन्ने थाहा छ, तर अब नेतृत्व नै परिवर्तन गर्नका लागि भनेर यहाँहरू महाधिवेशनमा लागिरहेको भएर अहिलेलाई चुप लागेर बसौँ भन्ने खालको स्थिति पनि पार्टीभित्रैकै तपाईँ चाहिँ नेताहरूमा पनि छ भनेर भन्छन् नि फेरि। तब हाम्रो भित्र महाधिवेशन लागिसकेको छ, अब महाधिवेशन पनि हामीले गर्न अत्यन्त जरुरी छ। महाधिवेशनको एउटा विषय भयो, त्यो हाम्रो मात्रै विषय भयो, महाधिवेशनमा नेतृत्व लिन चाहने नेताहरू पनि वास्तवमा अहिलेको यो कार्यशैलीले आफूलाई एकदमै सशक्त ढङ्गबाट उभ्याउन सकेको ठम्याइ हुन सक्दैन। त्यस कारणले चाहिँ अहिले नै पनि देश गम्भीर हालतमा छ, कोभिडको यत्रो धेरै प्रभाव छ, सरकारले मन परी र ज्याजती गरिरहेको छ, यस्तो बेलामा पनि नेतृत्व लिन चाहने नेताहरूले चाहिँ यो बेलाको नेतृत्व कसरी गर्न सकिन्छ त भनेर पार्टीभित्रै नेतृत्व क्षमता देखाउन जरुरी छ। अब यति बेला चाहिँ हामीले अरू कुनै पनि कुरा गर्न आवश्यक छैन, महाधिवेशनै मात्रै गरे पनि हुन्छ, अथवा महाधिवेशनकै लागि पनि जुन ढङ्गबाट तयारी हुनुपर्ने हो त्यो भइरहेको स्थिति छैन। महाधिवेशनको सवालमा पनि हामी असफल जस्तो देखिन थालेका छौँ, अनि प्रतिपक्षीय भूमिकालाई प्रभावकारी बनाउन नसकेको कुरा त व्यापक रूपमा आइरहेको छ, यसका बारेमा त देशैभरि टिका टिप्पणी छ। त्यस कारणले चाहिँ कुनै पनि पक्षमा काङ्ग्रेसले अपेक्षा अनुसार काम गर्न सकेन। फेरि यो नेकपाको तुलनामा हेर्ने हो भने त्यति नै खराबी छैन होला, सरकार चलाउने पार्टी अथवा सरकारमा रहेको नेतृत्वसँग तुलना गर्ने एउटा विषय हुनसक्छ, तर तुलना त्यहाँ मात्रै गरेर पुग्दैन। तर अब तर पौडेलज्यू, अब तपाईँले त्यसो भनिरहँदाखेरि अब प्रतिपक्षीको हैसियतमा छ, त्यहाँ राम्रो प्रभावकारी गर्न चाहिँ भूमिका दिन सक्दैन, त्यहाँ राम्रो चाहिँ जनजीविकाका सवालमा चाहिँ प्रष्टसँग र दह्रो गरी उभिन सक्दैन, अनि पार्टीको आन्तरिक कुरामा पनि मिलाउन सक्दैन भने, अनि हामी चाहिँ अब हुन्छ नि अब नेकपाको चाहिँ झनझनै दुई तिहाईको सरकारको विकल्प हौँ भनेर आगामी चाहिँ चुनावमा यहाँहरूले कसरी आफूलाई प्रस्तुत गर्ने त? मतलब नेकपाले गणितकै आधारमा मात्रै त्यो दुई तिहाई ल्याएको हो, उसले त्यसको कार्यशैलीका आधारमा नेकपा कुनै नेपालको राजनीतिको कुनै विकल्पै हुने स्थितिमा रहेन, किनकि अब यो त अहिले त देश त सरकार रहित अवस्थामा छ, देश त वास्तवमा देशमा त सरकारै छैन। यस्तो विपदको बेलामा धेरै अगाडिदेखि हामीले राहतको कुरा गऱ्यौँ, कोभिड केन्द्रित बजेटको कुरा गऱ्यौँ, त्यो बेलामा हामीले कोभिडलाई मात्रै केन्द्रित गरेर बजेट ल्याऊ, अन्त दसतिर यो बजेटहरू छर्ने काम नगर, चाहिँ अस्पतालहरूलाई यो कोभिड केन्द्रित कोभिड उपचार केन्द्र र चाहिँ गैर कोभिड उपचार केन्द्र भनेर यसरी छुट्याऊ, यो पिसिआर परीक्षण एकदमै व्यापक रूपमा गर, एउटा परिवारको एकजनालाई गर भनेर हामीले यस्ता खालका कुराहरू धेरै पटक गरेको। प्रधानमन्त्रीज्यूले जुन एकदमै त्यो रुखो शब्दमा भारतबाट आउने नेपालीका बारेमा बोल्नुभयो, त्यो कुरा मात्रै नभएको भए पनि यो स्थिति हुन सक्दैन थियो। क्वारेन्टाइनहरूलाई अलिकति व्यवस्थित गरिदिएको भए पनि यो स्थिति हुन सक्दैन थियो। त्यसकारण सरकारले समयमा आफूलाई सामान्य सचेत बनाइदिएको भए, गम्भीर बनाइदिएको भए यो अवस्था हुन सक्दैन थियो। त्यसैले नेकपाको त अहिले विकल्प अरू कोही बनिरहनै पर्दैन, कार्यक्षमताको पक्षबाट दुई तिहाई ल्याएको पार्टी यो ढङ्गबाट अगाडि बढ्छ भने कसैलाई पनि लागेको थिएन। तर नेकपाको विकल्प बन्ने मात्रै कुरा होइन, तपाईँले भन्नुभएको जस्तो प्रतिपक्षमा बसेर हामीले एकदमै प्रभावकारी भूमिका निर्वाह गरेको अवस्थामा चाहिँ आज आम रूपमा जुन असन्तुष्टि व्यक्त भएको छ, निराशा छाएको छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ नि। त्यो चाहिँ पौडेलज्यू, अब त्यो चाहिँ जस्तो भन्नु, नेकपा प्रतिको निराशा भनेको फेरि कङ्ग्रेस प्रतिको आकर्षण भनेर बुझ्न त मिल्दैन नि फेरि। अनि मैले भनेकै त्यही हो, नेकपा प्रतिको निराशा मात्रै होइन, यो त यो अहिलेको राजनीतिक व्यवस्थाप्रति नै निराशा बढ्ने स्थिति भन्यो। अहिले सरकारले अथवा केपी ओलीले गर्नुभएको कमी कमजोरी यो व्यवस्थाका कारणले भएको हो भनेर व्यवस्था विरोधीहरूले खुला ढङ्गले भन्न थाले। त्यसैले फेरि यो सरकारसँग यति ठुलो अपेक्षा थियो, यो समयसँग यति ठुलो अपेक्षा थियो, यो समय भनेको संविधान जारी भइसकेपछि निर्वाचन भएर दुई तिहाईको हाराहारीमा चाहिँ बहुमत प्राप्त गरेको स्थिति हो। त्यसैले यो स्थिरता नेपालमा कहिले आउँदैन भनिन्थ्यो, यो व्यवस्थामा कसैले पनि बहुमत ल्याउँदैन भनेर भनिन्थ्यो, अनि यत्रो धेरै प्रगतिशील कुरा गर्ने, यत्रो धेरै योजनाहरू बाँड्ने मान्छेहरू सरकारमा भएको स्थिति थियो, त्यसकारण यति बेला यस्तो खालको पर्फर्मेन्सको अपेक्षा गरिएको थिएन। त्यसकारण यसले चाहिँ नेकपामा मात्रै यो कमजोरीको चाहिँ प्रभाव परेको छैन, मेरो विचारमा समग्र देशभरि प्रभाव परेको छ, र यसले चाहिँ व्यवस्थालाई माथि नै प्रश्न खडा गर्ने स्थिति बनेको छ। नेतृत्व खराब हो, व्यवस्था या संविधान खराब होइन,
तर नेतृत्वको खराबीका कारण, नेतृत्व असक्षम भएको कारण, नेतृत्व कमजोर भएको कारण यो स्थिति निर्माण भएको। अब सबैभन्दा बढी मूल नेतृत्व कहाँ छ भन्दा नेकपाभित्र छ, सरकार चलाउनेहरूमा छ, तर काङ्ग्रेसमा भएका नेतृत्वले पनि आशा जगाउन सकेको स्थिति छैन। त्यसैले कम्तीमा काङ्ग्रेस वैकल्पिक पार्टी हो, यो सरकार अथवा नेकपा असफल हुँदै गर्दा पनि अब वेटिङ इन गभर्मेन्टमा रहेको पार्टी एउटा सफलता बोक्ने योजना सहित आउँदैछ भनेर आशा हामीले सञ्चार गर्न सकिरहेका छैनौँ। त्यो कुरा हामी स्वीकार्छौँ, पार्टीभित्र पनि हामीले यो कुरामा बहस गरिरहेका छौँ। त्यस कारण अब कुरा के हो भने पार्टीलाई सुधार गर्ने, पार्टीलाई व्यवस्थित गर्ने, पार्टीको महाधिवेशन पनि समयमा गर्ने र प्रतिपक्षीय भूमिका सशक्त र प्रभावकारी ढङ्गले अदा गर्ने स्थितिमा हामीले पार्टीलाई लानुपर्छ जस्तो मलाई लाग्छ। अब पौडेलजी, अब हुन त यो तपाईँ अब यो मैले अहिले सोध्न लागेको प्रश्नको जवाब दिने निकाय त होइन होइन, अथवा तैपनि तपाईँको पार्टीसँग जोडिया भएर अब आर्थिक अनियमितता सरकारले गर्यो, भ्रष्टाचार गर्यो, चरम भ्रष्टाचारमा सरकार लिप्त छ, सरकारले चाहिँ जनतालाई राहतको लागि केही पनि काम गरेन भनिरहँदाखेरि अब तपाईँको पार्टीको महामन्त्रीले अब राहत हो कि अब दसैँको चाहिँ खर्च वर्च चाहिँ बाँडिरहेको भन्ने समाचार पनि आएको छ, अब अरूलाई चाहिँ आर्थिक अनुशासन सिकाउने पार्टीको नेतृत्वबाट त्यो हुनु चाहिँ कतिको जायज हो त? मतलब त्यो त्यही रूपमा चाहिँ मतलब त्यसलाई दुईवटा ढङ्गबाट बुझ्न सकिन्छ। एउटा पैसा बाँड्नु भएकै हो भने त्यस्तो जायज हो भन्ने मिलेन, तर अब उहाँको सचिवालयबाट त्यसको बारेमा खण्डन आइसकेको छ, त्यसैले अब उहाँको सचिवालयको खण्डन आधिकारिक हो त्यो सत्य हो भने अब त्यसमा धेरै प्रश्न उठाउने कुरा नहोला। तर जुन रूपबाट पैसै बाँड्न खोजिएको हो भने त्यो कुरा स्वाभाविक हुन सक्दैन। कुनै पनि नेताले पैसा बाँड्ने कुरा त्यसको स्रोत देखाउनु पर्यो, अनि पैसा बाँडेर राजनीतिलाई प्रभाव पार्ने कुरा त्यो पनि स्वाभाविक हुन सक्दैन। त्यसैले उहाँकै सचिवालयले त्यसलाई खण्डन गरिरहेको छ। त्यसमा तर यो एउटा कुरा, अब पत्रकारलाई पैसा बाँड्ने नेताले भोलि पर्सि अब आफ्ना मतदाता कार्यकर्ताहरूलाई चाहिँ त्यतिकै आकर्षित आफ्नो नीति विचारले आकर्षित गरेर चाहिँ आफूतिर चाहिँ मत आकर्षित गर्न सक्ला नि त त्यसो भए? मतलब होइन, त्यही रूपमा तपाईँले जसरी भन्नुभयो त्यो रूपमा बुझ्ने हो भने त्यो चाहिँ गलत हो। पत्रकारलाई बाँड्नेले भोलि कार्यकर्तालाई पनि बाँड्छ, पैसाकै प्रभावमा नेतृत्व लिन खोज्छ, पैसाको प्रभाव बढेका कारणले यो लोकतन्त्र खतरामा परेको हो, समस्यामा परेको हो। निर्वाचनमा पनि पैसा भएकैले जित्ने, अनि टिकट पनि पैसा भएकैले पाउने, पार्टी नेतृत्व पनि पैसा भएकैले चाहिँ प्राप्त गर्ने हत्याउने, अनि कार्यकर्ता पनि पैसा जसले दिन्छ त्यसैलाई चाहिँ नेतृत्वमा लान चाहने मनोविज्ञान हुने हो भने त नेपालको राजनीतिमा पैसा मनी र मसलको मात्रै हावी हुन्छ। यो एउटा अनिवार्य रूपमा सच्याउनु पर्ने विषय हो, तर त्यो रूपमा बुझ्ने एउटा पाटो भयो। अर्को चाहिँ उहाँको सचिवालयले जुन ढङ्गबाट खण्डन गरेको छ त्यो ढङ्गबाट पनि बुझ्न सकिन्छ। त्यसकारण यो पैसा बाँड्ने, पैसाको प्रभावमा प्रलोभनमा आफ्नो बनाउन खोज्ने कुरा सही हो भनेर मान्नै सकिँदैन। त्यही त, अब जस्तो हामीले जस्तो यहाँले पनि भन्नुभयो भने अब निर्वाचन पनि साह्रो महँगो भइसकेको छ, निर्वाचन हामीले त्यति धेरै महँगो किन भन्दाखेरि प्रभावित पार्नुपर्छ भन्ने हिसाबबाट गयो। अघि यहाँले भन्नुभयो भने अब यो चाहिँ नेताहरूको नेतृत्वले गर्ने नेतृत्वको अकर्मण्यता अथवा नेतृत्वको चाहिँ अब कार्य सम्पादन शैलीले गर्दाखेरि यो कहीँ न कहीँ गएर यो व्यवस्थाप्रति नै वितृष्णा जगाउने काम पनि बिस्तारै बिस्तारै अब भइरहेछ, तर यसमा चाहिँ नेतृत्व चनाखो किन हुन नसकेको खासमा पौडेलजी? मतलब हाम्रो नेतृत्व सङ्घर्षको समयमा जति सफेद देखिन्थ्यो उहाँहरूले जे कुरा भन्नुभयो त्यो चाहिँ सत्तामा जाने रणनीति रहेछ भन्ने कुरा बुझिएको स्थिति छ। त्यसैले नेतृत्वले आफूलाई जुन ढङ्गबाट परिमार्जन गर्नु पर्थ्यो, कार्यशैलीलाई जसरी बदल्न सक्नु पर्थ्यो, प्रवृत्तिलाई जसरी बदल्न सक्नु पर्थ्यो, त्यो कुरामा पूर्ण रूपमा असफल देखिन्छ। वास्तवमा नेपालको संविधानमा चाहिँ तपाईँको प्रतिनिधि सभाको निर्वाचनमा लड्ने मान्छेले कति पैसा खर्च गर्न पाउँछ यो निर्वाचन कानुनमा उल्लेख गरिएको छ। प्रदेशमा लड्ने मान्छेले कति पैसा खर्च गर्न पाउँछ त्यो निर्वाचन कानुनमा उल्लेख छ। पैसाको प्रभाव होइन, व्यक्तित्वको प्रभाव अथवा उल्लेख दिने कार्ययोजना चाहिँ विकासका मुद्दाहरूको आधारमा जनता प्रभावित हुने स्थिति बन्नुपर्छ भन्ने आशय नै नेपालको संविधानले व्यक्त गरेको छ। तर हामीले प्रयोगमा त्यसलाई के गर्यौँ भन्दा चाहिँ प्रयोगमा पैसाको प्रभावले जित्ने गरी हामीले त्यो प्र्याक्टिस अगाडि बढायौँ। यो संविधानको भन्दा पनि यो संविधानभित्र बसेर राजनीति गर्ने हामीहरूको दोष हो। त्यसैले पैसा बाँड्ने, पैसाको आधारमा एकदमै धेरै प्रभावित पार्ने, अब कतिपय कुराहरूमा म असहमत छु, म कम्युनिस्ट विचारसँग विश्वास गर्दिनँ, तर सर्वहारावादीको पक्षमा राजनीति गर्ने भनेका कम्युनिस्टहरूले जसरी सत्ता चलाइरहनु भएको छ, जसरी सरकारमा अथवा सरकारभन्दा बाहिर बसेर राज्यलाई लुटिरहनु भएको छ, जसरी निर्वाचनमा उहाँ
उहाँहरू जुन ढङ्गले अभ्यास गर्न आइरहनु भएको छ त्यसले चाहिँ सिद्धान्तसँग हाम्रो राजनीतिको कतै सम्बन्ध रहेनछ भन्ने कुरा पुष्टि गर्छ। फेरि त्यो कम्युनिस्टभित्र मात्रै छ भन्ने होइन, अन्त पनि छ, हाम्रै काङ्ग्रेसभित्र पनि छ। त्यस कारणले यो खास यो अभ्यासलाई हामीले बदल्न सकेनौँ भने संविधानमा जेसुकै लेखे पनि यसका बारेमा सकारात्मक प्रभाव पर्न सक्दैन। संविधानमा लेखेको कुरा अभ्यासमा आउनु पर्यो, अभ्यासमा उल्टो आउने, सबै कुरा पैसाले हुने, सबै कुरा पावरले हुने, हिजोको निरङ्कुश व्यवस्था जस्तै गरी राज्य सत्ता चलाउन खोज्ने आजका नेताहरूले, अनि प्रवृत्ति कहीँ कतै नबदल्ने हो भने व्यवस्था राम्रो हो, यो संविधान राम्रो हो भनेर मान्छेले पत्याउने स्थिति रहँदैन। त्यसैले यसलाई अभ्यासमा ल्याउने क्रममा त्रुटि भएको कुरा प्रष्ट छ, यो त्रुटिलाई सच्याउन सकेन भने। तर अब इतिहासै खेलाउने हो भने पनि जुन खालको भनौँ न, जस्तो अब हामी कहाँ चाहिँ कुराकानी गर्ने हो भने, जस्तो अब यो राजनीतिमा लाग्ने नेताहरू माध्यममा करिस्म्याटिक क्यारेक्टर भन्छ नि, त्यो टावरिङ पर्सनालिटी चाहिँ नभएको कारण चाहिँ गर्दाखेरि त्यो आएको हो कि भन्ने कुरा छ। तर इतिहास खेलाउने हो भने अब 46 सालको परिवर्तनपछि जब गणेशमान सिंहले आफ्नोलाई दिएको पद त्याग्नुभयो, त्यसपछि जुन खालको आकर्षण देखिएको थियो राजनीतिमा अथवा तपाईँहरूको पार्टीप्रति, त्यसपछि किशुनजी चाहिँ अब हाम्रो प्रधानमन्त्री हो भनेर गिरिजाप्रसाद कोइरालाले घोषणा गरिँदाखेरि चाहिँ जुन खालको चाहिँ जनलहर आएको थियो, त्यसै गरी हुनु न अब अहिलेको नेतृत्वले, यहाँको पार्टीको नेतृत्व पनि अब हामीले गर्न सकेनौँ, अब भावी पुस्ताका नेताहरूले भनौँ, ल प्रदीप पौडेल भन्नुहोला, गगन थापा भन्नुहोला, अरू कोही होला होइन, उहाँहरू चाहिँ हुन्छन् भनेर त्यो ठुलो मन गरेर चाहिँ किन भन्न नसकेको हो भने क्या। मलाई एउटा कुरा, यसको परम्परा परिवर्तन गर्न धेरै सजिलो छैन। हाम्रो मनोविज्ञान अथवा हाम्रो राजनीतिक तहको नेतृत्वको मनोविज्ञान चाहिँ यसको प्रभाव चाहिँ पार्टीभित्र व्यापक बढी छ, त्यसैले एकैचोटि परिवर्तनको प्रक्रियामा गएर एकदमै परम्परालाई हामीले तोड्न सक्छौँ, एकदम नयाँ नेतृत्व स्थापित गर्न सक्छौँ भन्ने कुरामा मलाई पनि धेरै चाहिँ विश्वास छैन। तर कुरा के हो भने हामीले प्रयास गरिरहेका छौँ, प्रयास गर्दा चाहिँ नेतृत्व निरन्तर रूपमा असफल भइरहन्छ। एक दिन त यो सोचको विकास अथवा यो खालको मनोविज्ञान बन्ने स्थिति बन्छ होला, किनभने यो नेतृत्व त कहिले पनि सफल देखिएको छैन। अब चाहिँ संविधान जारी हुनुभन्दा अगाडिका सन्दर्भमा संविधान जारी गर्ने सवालमा नेतृत्व सफल देखियो होला, प्रवृत्तिगत सवालमा अथवा राज्य सञ्चालन गर्ने सवालमा त्यहाँ त्यो बेलामा पनि धेरै त्रुटिहरू थियो, र अहिले सबैभन्दा बढी अपेक्षा गरिएको जुन स्थिति छ यो बेलामा त त्यो बेलामा भन्दा अझ बढी त्रुटि देखियो। त्यसैले एउटा जेनेरेसन जो सत्तामा छ, जो राजनीतिको नेतृत्व गरिरहेको छ, पार्टीको नेतृत्व गरिरहेको छ, त्यो सफल हो भनेर पुष्टि गर्न मिल्ने कुनै पनि आधार छैन। त्यसैले त्यो नेतृत्वलाई बारम्बार टेस्ट गरिरहन चाहने, परीक्षण गरिरहन चाहने यो मनोविज्ञान अथवा यो प्रवृत्ति चाहिँ बदल्न जरुरी छ। यो प्रवृत्ति बदल्नका निम्ति नयाँ पुस्ताले गर्न नसकेको कुरा के हो भन्ने मलाई लाग्छ भने, पुरा यो पार्टी पङ्क्तिलाई अथवा आम जनतालाई एकदमै बुझ्ने गरी हामीले परिवर्तन यसरी गर्छौँ, यो यथास्थितिले हामीले यसरी बदल्छौँ, हामी कान्छो भएको कारणले मात्र नेतृत्वको दावी गरेको होइन कि हामीले कार्यशैलीमा नै आमूल परिवर्तन गर्ने गरी आएका छौँ भनेर कन्टेन्टमा जनतालाई अथवा पार्टी कार्यकर्तालाई बुझ्ने गरी फेरि त प्रस्तुत गर्न नसकेका कारणले पनि विश्वास प्राप्त हुन नसकेको हो भन्ने मलाई लाग्छ। फेरि राजनीतिको अहिलेको तौर तरिका कस्तो हो भने, 48 साल 46 सालभन्दा अगाडि चाहिँ त्याग समर्पण योगदानका आधारमा राजनीति हुने गर्थ्यो, अहिले पछिल्लो समय चाहिँ यो कम्युनिस्टहरूको पक्षमा भन्छ नि, हुन त सबैभन्दा बढी दलाल पुँजीवाद प्रयोग उहाँहरूले नै गर्नुभएको छ, पुँजीवादलाई दोष लगाएर कम्युनिस्ट हुन खोज्नु भएको हो, तर त्यो ती कम्युनिस्टहरू पुँजीवाद अथवा दलाल पुँजीवादभन्दा पनि माथि पुगेको स्थिति छ। तर अहिले उहाँहरूकै भाषा अथवा शब्दलाई चापट लिनियो भने राजनीतिमा दलाल पुँजीवादहरूको मात्रै हाबी भयो, कमाउने आफ्नो कमाउने संस्थालाई बलियो बनाउने अनि राजनीतिमा जोडिएर आफ्नो कमाइ धन्दालाई चाहिँ सजिलो बनाउने, आर्थिक उपार्जनका निम्ति राजनीतिमा जोडिने जुन खालको प्रवृत्ति छ त्यो सेवामुखी राजनीतिक प्रवृत्ति होइन, त्यो जनतातिर केन्द्रित हुने राजनीतिक प्रवृत्ति होइन, त्यो प्रवृत्तिका कारणले पनि धेरै समस्या आएको जस्तो मलाई लाग्छ। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स, र द हेडलाइनर्समा आज हामी कङ्ग्रेस नेता प्रदीप पौडेलसँग कुराकानी गरेका छौँ समसामयिक राजनीतिक विषयवस्तुका बारेमा। अहिलेलाई ब्रेक लिनुपर्ने बेला भएको छ, टेलिफोन सम्पर्कमा रहनुभएका पौडेलजीलाई म टेलिफोन सम्पर्कमा लिएर अनुरोध गर्छु, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स, र द हेडलाइन्समा आज हामी कङ्ग्रेस नेता प्रदीप पौडेलसँग कुराकानी गरेका छौँ। पौडेलजीलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद। केही श्रोताहरूको जिज्ञासा रहेको छ, समय पनि छोटो भएको कारणले गर्दा म संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु यहाँबाट। यज्ञ प्रसाद चौधरी सिराहा लहानबाट सोध्नुहुन्छ, सरकारले गरेको नराम्रो कामको चौतर्फी विरोध चाहिँ भएको छ तर तपाईँहरूको आवाज मात्रै नसुनिएको हो नि भनेर सोध्नुहुन्छ। यज्ञजी प्रश्नका लागि धन्यवाद। अब हामीलाई पनि के लागिरहेको छ भने कुनै पनि विषय हामीले उठाउन छोडेका छैनौँ, पार्टीभित्र पनि उठाइरहेका छौँ र पार्टी बाहिर पनि उठिरहेको छ। अब तर त्यो कुरा सुनिने गरी बाहिर आउन सकेको छैन किनकि परिणाममा परिवर्तन हुन सक्यो, एकदमै धेरै दबाब दिएर परिणामलाई परिवर्तन गर्न सकियो भने त्यो कुरा सुनिएको रहेछ, तर परिणाममा परिवर्तन गर्न नसकेको कारणले विषयहरूलाई सुनिने गरी बाहिर ल्याउन नसकेको हो कि भन्ने हामीलाई पनि लागेको छ। त्यसकारण कार्यशैली बदल्ने प्रयासमा हामीहरू। हजुर, घनश्याम खतिवडा बानेश्वरबाट र नवीन शर्मा बखुण्डोलबाट सोध्नुहुन्छ, कङ्ग्रेसमा सक्षम युवाको बाहुल्यता चाहिँ छ तर किन उहाँहरू चाहिँ प्रभावकारी भूमिकामा हुनुहुन्न भनेर सोध्नुहुन्छ। घनश्यामजी, नवीनजी, दुवैलाई प्रश्नका लागि धन्यवाद। वास्तवमा यो पार्टीको नेतृत्व लिने कुरा एउटा प्रक्रिया हुन्छ, अब त्यो प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। मैले अगाडि पनि मैले भनेको छु, हामीले पनि अहिलेको समस्या के हो र समाधानको उपाय के हो भनेर एउटा कन्टेन्टसहित आउन सक्यौँ भने वास्तवमा आज पार्टीहरूमा, हाम्रै पार्टीमा पनि त्यो खालको स्थिति छ, किनकि यो बारम्बार परीक्षण भइरहेको नेतृत्वका प्रति आम असन्तुष्टि बढेर गएको छ। त्यसैले अहिले नयाँ खालको कार्यशैली खोजी गरिएको छ, यो यथास्थितिलाई कसले बदल्न सक्छ त्यसको खोजी गरिराखिएको छ। यो चुनौती सामना गर्ने गरी चाहिँ भनौँ न अनटेस्टेड लिडरसिप आउन सक्यो भने त्यो पार्टीका लागि पनि देशका लागि पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ, त्यो हामीहरूले प्रयास गरिरहेको स्थिति हो। बलभद्र आचार्य झापाबाट, आयुष लिम्बू मलेसियाबाट र श्याम खतिवडा इनरुवा सुनसरीबाट सोध्नुहुन्छ, मौलिक हकमै उल्लेख भएको सुविधा पनि जनतालाई दिलाउन सकिएन र जनता त्यसका लागि पनि आन्दोलन गर्नुपर्ने अवस्थामा पुग्यो भने हाम्रो देशमा अब सुशासन कसरी स्थापित होला भनेर सोध्नुहुन्छ उहाँ। बलभद्रजी, आयुषजी र श्यामजी, वास्तवमा तपाईँहरूले उठाउनु भएको कुरा एकदमै चाहिएको छ, यो चाहिँ स्वास्थ्य उपचारको सुविधा पाउने त्यसलाई नैसर्गिक अधिकारका रूपमा संविधानमा व्याख्या गरेको अवस्था छ। तर अहिले मलाई के लाग्छ भने नेपाल चाहिँ सरकार भएको स्थितिमा छैन, सरकार भएको देशमा यस्तो हुँदैन, तिमी परीक्षण पनि आफै गर, उपचार पनि आफै गर, लासको व्यवस्थापन पनि आफै गर, कोभिडसँग तिमी आफै लड, यो चाहिँ राहत पनि हामी दिन सक्दैनौ, तिमी आफै बाँच, चाहिँ हामी प्रधानमन्त्री र मन्त्रीहरू मात्रै हौ तर हामीले तिमीलाई केही पनि गर्न सक्दैन अथवा केही पनि गर्न पर्दैन, यो भन्दा लाचार कुरा अरू केही हुनै सक्दैन, यो त एकदमै लाजमर्दो र नाङ्गिएको अवस्था हो। त्यसकारण यो चाहिँ यो यो सिलसिलेवार ढङ्गबाट अलि अगाडि हामी गयौँ भने आजको यो स्थिति आउनुमा नै आउनुमा यो अहिलेका सरकारको अथवा यो नेतृत्वको सबैभन्दा बढी दोष छ। यही खालको सोचाइका कारणले सुरुदेखि नै उहाँहरूले चाहिँ राम्रो काम गर्न सक्नु भएन, यो कोभिडको नेतृत्व गर्न सक्नु भएन। अब त मलाई के लाग्छ भने सर्वत्रबाट यो सरकारलाई बहिष्कार गरिनुपर्छ, यो सरकार चाहिँ नेतृत्व गर्न, जनताको सरकार बन्न योग्य नै देखिएन। यस्तो भएर पनि, यस्तो गरेर पनि सरकारमा बसिरहन पाइने कुरा चाहिँ यस्तो छुट हुनु हुँदैन। खालि भत्ता लिनका निम्ति म प्रधानमन्त्री भएको हुँ, तलब लिनका निम्ति म प्रधानमन्त्री भएको हुँ, मेरा सुविधाका निम्ति म मन्त्री भएको हुँ, मैले जनतालाई केही पनि गर्नु पर्दैन भन्ने सोच चाहिँ अत्यन्त गलत हो, यसले व्यवस्थामाथि नै ठुलो प्रहार गर्छ। त्यसैले यो कुराको हामीले सर्वत्र आलोचना गर्नुपर्ने स्थिति छ जस्तो मलाई लाग्छ। सप्तरीबाट दिलीप कुमार चौधरी सुन्नुहुन्छ, अब पार्टी चाहिँ गुट उपगुटले थिलथिलो भयो भनेर चाहिँ नेताहरू भन्छन्, एक हुनुपर्छ भनेर भन्छन् भन्न चाहिँ, तर कि अब चौधौँ महाधिवेशन त्यो चाहिँ सम्भावना देखाउँछ भनेर सुन्नुहुन्छ। दिलीपजी, मलाई के लाग्छ भने अब पार्टीहरू गुटविहीन हुन्छन् भन्ने त मलाई लाग्दैन, यो राजनीतिक सिद्धान्तको मान्यता हो, पार्टीहरूमा गुटहरू हुन्छन् तर गुट चाहिँ विचार केन्द्रित हुनु पर्यो, योजना र कार्यक्रम केन्द्रित हुनु पर्यो, हाम्रो गुट बनाउने तरिका चाहिँ व्यक्ति केन्द्रित भयो, यसलाई परिवर्तन गर्न जरुरी छ एउटा विषय। दोस्रो विषय एकता भनेको के हो, शीर्ष नेताहरू आपसमा मिलेर जे गरे पनि हुन्छ त्यसैलाई एकता मानियो भने त्यो कुराको पक्षमा हामीहरू छैनौँ। एकता भनेको के हो भने कोही पनि विधानभन्दा माथि हुँदैन, विधानले जे व्यवस्था गरेको छ त्यही अनुसार चल्ने प्रवृत्ति नै, प्रवृत्तिले नै एकता कायम गर्न सक्छ। त्यसैले अहिले हाम्रा जति पनि समस्याहरू छन् ती सबै समस्याको हल विधानभित्र छ, त्यसैले वैधानिक ढङ्गबाट, शत प्रतिशत वैधानिक ढङ्गबाट पार्टीलाई चलाउँ, त्यसैले एकता निर्माण गर्छ, विधि प्रक्रियाले नै पार्टीभित्र अनुशासन कायम गर्न सक्छ, त्यसैले अनुशासित पार्टीले मात्रै देश बनाउन सक्छ। त्यसैले देशमा जुन खालको सुशासन नभएको स्थिति छ अथवा जुन खालको अराजकता छ, जुन खालको एकदमै गैर जिम्मेवारीपन छ, त्यसलाई परिवर्तन गर्नका निम्ति काङ्ग्रेस आफै चाहिँ विधिसम्मत ढङ्गबाट चल्ने स्थिति हुनुपर्छ। अहिले हामीले गरिरहेको प्रयत्न त्यो हो।
हस् पौडेलजी, आजकलाई हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ, समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हजुर, यो मौका दिनुभएकोमा कान्तिपुर एफएम परिवार र पवनजीलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल, र आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय सरकारका काम कारवाहीहरू पनि चुस्त दुरुस्त हुन नसकिरहेको बेलामा सरकारसँग अपेक्षा राख्ने जनताहरू अब प्रतिपक्षीले पनि केही गरेन भन्ने पर्ने अवस्थामा जुन पुगेका छन्, त्यसमा चाहिँ प्रतिपक्षी दल के गर्दैछ, कहाँनिर चाहिँ प्रतिपक्षी दलले जनताका जनजीविकाका सवालहरूलाई सम्बोधन गर्ने प्रयास गर्दैछ भन्ने बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवन पनि आज्ञा माग्छु। नमस्कार।